नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल सब्जेक्टबाट रेसिडेन्शियल स्ट्याटस यानि कि बासिन्दा स्थिति भन्ने च्याप्टरलाई कभर गर्न गइरहेका छौँ। यो च्याप्टरबाट तपाईहरूलाई फाइनल एक्जाममा एउटा 5 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने गर्दछ। यो च्याप्टरबाट सोधिने 5 मार्क्सको न्युमेरिकल क्वेसनहरू सल्भ गर्नका लागि तपाईहरूले सुरुमा यो च्याप्टरको केही बेसिक कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। फर्स्ट अफ अल त तपाईले के कुरा बुझ्नुपर्छ भनेदेखि कुनै पनि देशले चाहिँ करदाताहरूलाई कर तिर्ने प्रयोजनको आधारमा रेसिडेन्ट पर्सन र नन रेसिडेन्ट पर्सन गरी दुई भागमा विभाजन गरेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यति कुरा बुझिसके पछाडि चाहिँ कस्तो कस्तो करदाताहरूलाई रेसिडेन्ट पर्सन र कस्तो कस्तो करदाताहरूलाई चाहिँ नन रेसिडेन्ट पर्सनको रूपमा लिन्छ हो त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा नेपालको आयकर ऐन 2058 ले चाहिँ रेसिडेन्ट पर्सन हुनका लागि निम्नमध्ये कुनै एक शर्त पूरा गरेको हुनुपर्छ भनेको छ। पहिलो शर्त भनेको अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी दिन नेपालमा बसेको हुनुपर्छ भनेको छ। चाहे नेपालको व्यक्ति होस् चाहे विदेशको व्यक्ति होस्, उक्त व्यक्ति चाहिँ नेपालमा आएर एउटा आर्थिक वर्षमा लगातार 183 दिन वा सोभन्दा बढी दिन चाहिँ बसेको छ भने त्यस्तो अवस्थामा उक्त व्यक्ति चाहिँ रेसिडेन्ट पर्सनको रूपमा गनिन्छ। नेपालमा आर्थिक वर्ष चाहिँ फर्स्ट राउन्डदेखि असाढ मसान्तसम्म चाहिँ हुन्छ। हो यो आर्थिक वर्षमा यानि कि यो एक वर्षको पिरियडमा चाहिँ कुनै एउटा व्यक्ति चाहे त्यो व्यक्ति नेपाली होस् चाहे विदेशी होस्, उक्त व्यक्ति चाहिँ नेपालमा आएर 183 दिन वा 183 दिनभन्दा बढी बसेको छ भने त्यस्तो अवस्थामा उक्त व्यक्ति चाहिँ रेसिडेन्ट पर्सन हुन्छ है। अब बस्दाखेरि चाहिँ लगातार 183 दिन बस्नु पर्यो ल। एउटा आर्थिक वर्षमा लगातार 183 दिन बस्नु पर्यो अनि मात्र उक्त व्यक्ति चाहिँ रेसिडेन्ट पर्सन हुन्छ है। एउटा आर्थिक वर्षमा आएर 150 दिन बस्छ अनि अर्को आर्थिक वर्षमा आएर चाहिँ 33 दिन बस्छ र यसरी चाहिँ 183 दिन पुगाउँछ भने त्यस्तो अवस्थामा रेसिडेन्ट पर्सन मानिँदैन। लगातार एउटै आर्थिक वर्षमा चाहिँ 183 दिन वा सोभन्दा बढी दिन बस्यो भने चाहिँ चाहे त्यो व्यक्ति नेपाली होस् चाहे त्यो व्यक्ति विदेशी होस्, उक्त व्यक्तिलाई चाहिँ कर तिर्ने प्रयोजनको आधारमा रेसिडेन्ट पर्सन चाहिँ मानिन्छ है। अब नेपालकै व्यक्ति भए तापनि उक्त व्यक्ति चाहिँ नेपालमा लगातार एउटा आर्थिक वर्षमा 183 दिन बसेको छैन भने फेरि त्यस्तो अवस्थामा उक्त व्यक्तिलाई चाहिँ रेसिडेन्ट पर्सनको रूपमा हेरिँदैन है। उक्त व्यक्तिलाई चाहिँ नन रेसिडेन्ट पर्सनको रूपमा हेरिन्छ। तर नेपालको व्यक्ति हो, उसले चाहिँ नेपालमा बिजनेस व्यवसाय सञ्चालन गरेको छ, इन्भेस्टमेन्ट गरेको छ अनि केही निश्चित प्रयोजनका लागि चाहिँ विदेशमा गए तापनि उक्त व्यक्तिलाई चाहिँ रेसिडेन्ट पर्सन मानिन्छ है। यहाँनिर तपाईँले तीनटा कुरा विचार गर्नु पर्यो। चाहे नेपालको व्यक्ति होस् चाहे विदेशको व्यक्ति होस्, उक्त व्यक्ति चाहिँ नेपालमा एउटा आर्थिक वर्षमा लगातार 183 दिन वा सोभन्दा बढी दिन बसेको छ भने उक्त व्यक्ति चाहिँ रेसिडेन्ट पर्सन मानिन्छ। अनि अर्को कुरो भनेको नेपालकै व्यक्ति भए तापनि उक्त व्यक्ति चाहिँ एउटै आर्थिक वर्षमा 183 दिन वा सोभन्दा बढी दिन बसेको छैन भने उक्त व्यक्तिलाई चाहिँ रेसिडेन्ट पर्सनको रूपमा हेरिँदैन। अनि अर्को कुरो भनेको नेपालको व्यक्ति हो, नेपालमा बिजनेस व्यवसाय सञ्चालन गरेको छ, इन्भेस्टमेन्ट गरेको छ र केही प्रयोजनका लागि चाहिँ विदेश गएर बसेको छ भने पनि उक्त व्यक्तिलाई चाहिँ रेसिडेन्ट पर्सनको रूपमा हेरिन्छ है। दोस्रो शर्त भनेको नेपाल सरकारको जागिरे हुनु पर्यो। यदि कुनै व्यक्ति चाहिँ नेपाल सरकारको जागिरे हो भने उक्त व्यक्ति चाहिँ स्वतः रेसिडेन्ट पर्सन हुन्छ। त्यस्तो अवस्थामा उसले नेपालमा 183 दिन वा सोभन्दा बढी दिन चाहिँ बसिराख्नु पर्दैन है। नेपाल सरकारको जागिरे हो भने हैन, नेपाल सरकारको पर्मानेन्ट जागिरे हो भने, पर्मानेन्ट इम्प्लोइ हो भने अथवा ग्याजेटेड अफिसर हो भने उक्त व्यक्ति चाहिँ स्वतः रेसिडेन्ट पर्सन हुन्छ है। अनि कुनै आय वर्षमा विदेश खटाइएको छ भने पनि उक्त व्यक्ति चाहिँ रेसिडेन्ट पर्सन हुन्छ ल। नेपालको सरकारी जागिरे हो अनि उक्त जागिरेलाई चाहिँ कुनै आय वर्षमा विदेश खटाइएको छ भने पनि उक्त व्यक्ति चाहिँ रेसिडेन्ट पर्सन हुन्छ है। यो दुईटा अवस्था चाहिँ पुरा गरेको छ भने उक्त व्यक्ति चाहिँ रेसिडेन्ट पर्सनको रूपमा हेरिन्छ। यी दुई मध्ये कुनै पनि शर्त पुरा नगरेमा उक्त व्यक्तिलाई चाहिँ नन रेसिडेन्ट पर्सनको रूपमा हेरिन्छ है। यो माथिको दुईटा शर्तहरूमध्ये कुनै पनि शर्त पुरा गरेको छैन भने चाहिँ उक्त व्यक्तिलाई नन रेसिडेन्ट पर्सनको रूपमा हेरिन्छ। यदि यो दुईटा मध्ये कुनै एउटा शर्त पुरा गरेको छ भने चाहिँ उक्त व्यक्तिलाई रेसिडेन्ट पर्सनको रूपमा हेरिन्छ। यसरी तपाईँले सुरुमा चाहिँ रेसिडेन्ट पर्सन हो कि नन रेसिडेन्ट पर्सन हो त्यो कुरा छुट्याउनु पर्ने हुन्छ। यति कुरा छुट्याइसके पछाडि चाहिँ अब
ट्याक्सेबल इन्कम कसरी गणना गरिन्छ त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ ल। रेसिडेन्ट पर्सन भए पनि नन रेसिडेन्ट पर्सन भए पनि ट्याक्सेबल इन्कम निकाल्ने तरिका एउटै हो, चाहे रेसिडेन्ट पर्सन होस् चाहे नन रेसिडेन्ट पर्सन होस् है। जुन पर्सन भए पनि ट्याक्सेबल इन्कम निकाल्ने तरिका चाहिँ एउटै हो। हामीले जसरी इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम बिजनेस, इन्कम फ्रम प्रोफेसन र इन्कम फ्रम इन्भेस्टमेन्टमा जसरी ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्थ्यौँ हो त्यही तरिकाले चाहिँ ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्नुपर्ने हुन्छ, चाहे रेसिडेन्ट पर्सन होस् चाहे नन रेसिडेन्ट पर्सन होस्। तर नन रेसिडेन्ट पर्सनको लागि नेट र आफ्टर टिडिएस जति सबै फाइनल टिडिएस हुन्छ है। यहाँनिर कुरा अलिक विचार गरेर बुझ्ने है। यदि क्वेसनमा चाहिँ नन रेसिडेन्ट पर्सन दिएको छ भने त्यस्तो अवस्थामा उसको लागि चाहिँ नेट र आफ्टर टिडिएस जति सबै के हुन्छ त फाइनल टिडिएस हुन्छ। त्यो इन्कमहरूलाई चाहिँ हामीले चढाइराख्नु पर्दैन ल। यदि रेसिडेन्ट पर्सन हो भने चाहिँ क्वेसनमा नेट र आफ्टर टिडिएस दिएको छ तर त्यो चाहिँ फाइनल विथ होल्डिङ इन्कम होइन भने त्यसलाई हामी चढाउँछौँ। तर नन रेसिडेन्ट पर्सन दिएको छ भने चाहिँ नेट र आफ्टर टिडिएस भनेर दिएको सबै इन्कमहरू चाहिँ उक्त व्यक्तिको लागि चाहिँ फाइनल टिडिएस हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो है। अब अर्को कुरा तपाईँले के कुरा बुझ्नुपर्छ भनेदेखि ट्याक्स लायबिलिटी अथवा ट्याक्स पेबल क्यालकुलेसन गर्दाखेरि रेसिडेन्ट पर्सन भए स्ल्याब अनुसार ट्याक्स लाउने र नन रेसिडेन्ट पर्सन भए सबै ट्याक्सेबल इन्कमलाई एकमुष्ट 25% फ्ल्याट रेट लगाउनु पर्छ है। ट्याक्स पेबल अथवा ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्दाखेरि चाहिँ यदि रेसिडेन्ट पर्सन हो भने चाहिँ स्ल्याब अनुसार जाने है। स्ल्याबमा पनि एउटा सिङ्गल र कपल हुन्छ, सिङ्गल हो कि कपल हो त्यो अनुसार जाने। यदि क्वेसनमा चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट समावेश छैन भने त्यस्तो अवस्थामा फर्स्ट 4 लाखमा सिङ्गल हो भने निल हुन्छ, कपलमा पनि फर्स्ट 4,50,000मा सिङ्गल हो भने निल हुन्छ। तर क्वेसनमा चाहिँ इम्प्लोइमेन्टको इन्कम पनि समावेश भएको छ भने सिङ्गल हो भने फर्स्ट 4 लाखमा 1%, कपल हो भने फर्स्ट 4,50,000मा 1% हुन्छ। त्यो कुराहरू तपाईँले बुझिसक्नु भएको छ। तपाईँले यहाँनिर चाहिँ के कुरा बुझ्नु पर्यो भनेदेखि ट्याक्स पेबल अथवा ट्याक्स क्यालकुलेसन गर्दाखेरि चाहिँ रेसिडेन्ट पर्सन भए स्ल्याब अनुसार ट्याक्स लाउनुपर्छ र नन रेसिडेन्ट पर्सन हो भने चाहिँ 25% फ्ल्याट रेट लाउनुपर्छ है। नन रेसिडेन्ट पर्सन हो भने स्ल्याब अनुसार गइराख्नु परेन, डाइरेक्ट 25% चाहिँ फ्ल्याट रेट लाउनु पर्यो है। यति कुराहरू तपाईँले बुझ्नुपर्छ। अनि तपाईँले यहाँनिर अर्को एउटा कुरा के याद गर्नुपर्छ भनेदेखि स्वदेशी व्यक्तिले चाहिँ स्वदेशमा कमाएको र विदेशमा कमाएको दुवै इन्कममा चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यही भएर स्वदेशी व्यक्तिको हामी हिसाब गर्दैछौँ भने उसले चाहिँ स्वदेशमा कमाएको इन्कम र विदेशमा कमाएको इन्कम दुवै हामीले उसको आम्दानीमा चढाउनु पर्ने हुन्छ। तर विदेशी व्यक्ति हो भने चाहिँ उक्त व्यक्तिले नेपालमा कमाएको मात्रै चढ्छ है। उक्त व्यक्तिले विदेशमा कमाएको चढ्दैन, विदेशमा कमाएको आम्दानीमा चाहिँ ट्याक्स तिरिराख्नु पर्दैन, उसले चाहिँ नेपालमा कमाएको आम्दानीमा मात्रै ट्याक्स तिरिराख्नुपर्छ। त्यही भएर नेपालमा कमाएको आम्दानी मात्रै चढ्छ है। सिम्पल भाषामा तपाईँले कसरी बुझ्नु पर्यो भनेदेखि यदि तपाईँले स्वदेशी व्यक्तिको हिसाब गर्दै हुनुहुन्छ भने चाहे त्यो रेसिडेन्ट पर्सन होस् चाहे नन रेसिडेन्ट पर्सन होस् उसले चाहिँ नेपालमा र विदेशमा कमाएको दुवै चढ्छ। तर विदेशी व्यक्ति हो भने चाहिँ उसले चाहिँ नेपालमा कमाएको आम्दानी मात्रै चढ्छ, विदेशमा कमाएको आम्दानी चढ्दैन हो। यति कुराहरू अब चाहिँ हामी यो च्याप्टरबाट 2078 सालमा सोधिएको यो एउटा क्वेसनको सोल्युसन हेर्छौँ। यो च्याप्टरबाट सोधिने क्वेसनहरू चाहिँ एकदमै सजिलो टाइपको हुन्छ। तपाईँहरूले 2टादेखि 3टा प्रब्लमहरू चाहिँ राम्रोसँग बुझेर सल्भ गर्नुभयो भने यो च्याप्टरबाट अब इक्जाममा आउन सक्ने प्रब्लमहरूलाई पनि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ है। यो क्वेसनले के भन्छ हेर्ने त, मिसेस फेड्रिका अ जर्मन सिटिजन केम टु नेपाल अन फर्स्ट पौष अफ प्रिभियस इन्कम इयर। प्रिभियस इन्कम इयरको पौष 1 गते चाहिँ मिसेस फेड्रिका भन्ने एउटा जर्मन नागरिक चाहिँ नेपाल आएकी रहेछिन्। एन्ड इन्भल्भ इन बिजनेस एन्ड इन्भेस्टमेन्ट एक्टिभिटिज, र ऊ चाहिँ नेपाल आइसके पछाडि बिजनेस र इन्भेस्टमेन्ट एक्टिभिटिजमा चाहिँ समायोजन भएकी रहेछिन्। सी सबमिटेड द स्टेटमेन्ट विथ फलोइङ इन्कम्स, र उसले चाहिँ बिजनेस र इन्भेस्टमेन्टबाट प्राप्त गरेको आम्दानीको विवरणहरू चाहिँ सबमिट गरेको रहेछिन्। इन्कम फ्रम ह्यान्डिक्राफ्ट बिजनेस रुपिज 7 लाख, ह्यान्डिक्राफ्ट बिजनेसबाट चाहिँ उसले 7 लाख रुपियाँ आम्दानी प्राप्त गरेको रहेछिन्। इन्कम फ्रम इन्भेस्टमेन्ट लगानी गरेर 3 लाख रुपियाँ आम्दानी प्राप्त गरेको रहेछिन्। रिम्युनरेसन फ्रम एक्टिङ एज अ रिसोर्स पर्सन इन ट्रेनिङ रुपिज 50,000, तालिम दिए बाबत चाहिँ उसले 50,000 आम्दानी चाहिँ प्राप्त गरेको रहेछिन्, पारिश्रमिक प्राप्त गरेको रहेछिन्।
अब यसरी तालिमबाट प्राप्त भएको आम्दानीमा चाहिँ कुनै पनि ट्याक्स तिरिराख्नु पर्दैन, त्यही भएर यसलाई हामी उसको आम्दानी अन्तर्गत समायोजन गर्दैनौँ, यसको चाहिँ नोट लेखिदिन्छौँ है। त्यस पछाडि तल दिएको छ सी हैज पेड डोनेसन टु अ सोशल क्लब रुपिज 50,000, उसले चाहिँ सोशल क्लबलाई 50,000 रुपियाँ डोनेसन दिएको रहेछ। रिक्वायर्डमा के भनेको छ हेर्ने त, ए नम्बरमा भन्छ रेसिडेन्सियल स्ट्याटस विथ एक्सप्लानेसन सहित चाहिँ उसको रेसिडेन्सियल स्ट्याटस के हो त्यो सोधेको छ। ऊ चाहिँ रेसिडेन्ट पर्सन हो कि नन रेसिडेन्ट पर्सन हो त्यो सोधेको छ, अनि एक्सप्लानेसन सहित लेख भनेको छ। बीमा भन्छ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम, उसको ट्याक्सेबल इन्कमको स्टेटमेन्ट बना भनेको छ। उसले गरेको आम्दानीमध्ये कति आम्दानीमा चाहिँ ट्याक्स तिर्नुपर्छ, कति आम्दानी चाहिँ ट्याक्सेबल इन्कम हो त्यो सोधेको छ। बीमा चाहिँ ट्याक्स लायबिलिटी सोधिरहेछ, उसले चाहिँ नेपाल सरकारलाई कति रुपियाँ ट्याक्स तिर्नुपर्छ हो त्यो अमाउन्ट चाहिँ निकाल भनेको छ है। अब तपाईँहरूलाई यसरी क्वेसन सोद्धाखेरि चाहिँ जम्मा यही 3टा कुराहरू सोध्ने हो। पहिलो नम्बरमा चाहिँ रेसिडेन्सियल स्ट्याटस लेख भन्छ, अनि एक्सप्लानेसन पनि लेख भन्छ। दोस्रो नम्बरमा ट्याक्सेबल इन्कम सोध्छ, र तेस्रो नम्बरमा चाहिँ ट्याक्स लायबिलिटी सोध्छ है। तपाईँहरूलाई यसरी नै क्वेसन चाहिँ सोध्ने हो इक्जाममा। हेर्ने त 77 सालको क्वेसनमा पनि तपाईँहरूलाई यही 3टा कुराहरू सोधेको छ, रेसिडेन्सियल स्ट्याटस विथ एक्सप्लानेसन, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी। 76 मा पनि यस्तै टाइपको क्वेसन सोधेको छ। हेर्ने त रेसिडेन्सियल स्ट्याटस अफ मिस्टर पाठक भनेको छ, ट्याक्सेबल इन्कम सोधेको छ, ट्याक्स लायबिलिटी सोधेको छ है। तपाईँहरूलाई इक्जाममा क्वेसन सोद्धाखेरि चाहिँ यही प्याटर्नमा सोध्ने हो, त्यही भएर तपाईँले 2टादेखि 3टा प्रब्लमहरू चाहिँ राम्रोसँग बुझेर सल्भ गर्नुभयो भने अन्य प्रब्लमहरू पनि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ है। अब यो 78 सालको सोलुसन हेर्ने त, यहाँ ए नम्बरमा चाहिँ रेसिडेन्सियल स्ट्याटस सोधिरहेछ। यो मिसेस फेड्रिकाको रेसिडेन्सियल स्ट्याटस के हो, ऊ चाहिँ रेसिडेन्ट पर्सन हो कि नन रेसिडेन्ट पर्सन हो त्यो सोधेको छ, र एक्सप्लानेसन पनि गर भनेको छ है। अब उसको रेसिडेन्ट स्ट्याटस थाहा पाउनको लागि चाहिँ सुरुमा ऊ कति दिन नेपालमा बसेको छ हो त्यो नेपालमा बसेको दिन चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। उसको लेन्थ अफ स्टे चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ऊ चाहिँ प्रिभियस इन्कम इयरको पौष 1 गते नेपाल आएको, र ऊ अब कहिलेसम्म बस्नु पर्यो, असाढ मसान्तसम्म बस्नु पर्यो है। नेपालमा चाहिँ एउटा आर्थिक वर्ष भनेको श्रावण 1 गतेदेखि असाढ मसान्तसम्म हुन्छ, यो कुरा हामीले अगाडि पनि पढेका थियौँ। अब ऊ चाहिँ कहिले आएको नेपाल, पौष 1 गते आएको है। अब यो पौषको महिना ऊ नेपालमा बस्छ, पौषको महिना बस्छ, पुष पछाडि माघ आउँछ, माघमा पनि बस्छ, पुष माघ फागुन चैत वैशाख जेठ असार, यसरी ऊ चाहिँ जम्मा 1 2 3 4 5 6 7 महिना चाहिँ नेपालमा बसेको छ है। 7 महिना भनेको कति दिन हो, 7 महिना भनेको 7 × 30 गरेर 210 दिन हो। ऊ चाहिँ नेपालमा आएर 210 दिन बसेको रहेछ। 210 दिन बसेको छ, यानि कि ऊ 183 अथवा 183 दिनभन्दा धेरै दिन बसेको छ। यसरी कुनै विदेशी व्यक्ति चाहिँ नेपालमा आएर 183 वा 183 भन्दा बढी दिन बसेको छ भने उसको रेसिडेन्सियल स्ट्याटस चाहिँ रेसिडेन्ट हुन्छ है। ऊ चाहिँ रेसिडेन्ट पर्सनको रूपमा गनिन्छ। ल अब तपाईँले के लेख्नु पर्यो, सिन्स मिसेस फेड्रिका स्टेड इन नेपाल फर मोर देन 183 days, द्याट इज 210 days, सो हर रेसिडेन्सियल स्ट्याटस इज रेसिडेन्ट भनेर लेखिदिने है। अब यसरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ ल। यदि यहाँनिर ऊ चाहिँ 183 दिनभन्दा कम चाहिँ बसेको भए उसको रेसिडेन्सियल स्ट्याटस के हुन्थ्यो, उसको रेसिडेन्सियल स्ट्याटस चाहिँ नन रेसिडेन्ट हुन्थ्यो ल। यसरी तपाईँले सुरुमा एक्सप्लानेसन सहित उसको रेसिडेन्सियल स्ट्याटस चाहिँ लेख्नुपर्ने हुन्छ। अब बी नम्बरमा चाहिँ ट्याक्सेबल इन्कम सोधेको छ। ट्याक्सेबल इन्कमका लागि अब उसले चाहिँ ह्यान्डिक्राफ्ट बिजनेसबाट, हाते बिजनेसबाट चाहिँ 7 लाख आम्दानी गरेको छ। यसलाई उसको आम्दानी अन्तर्गत समायोजन गर्नुपर्ने हुन्छ, आम्दानी अन्तर्गत राख्नुपर्ने हुन्छ। र लगानीबाट उसले 3 लाख रुपियाँ आम्दानी प्राप्त गरेको छ, यसलाई पनि उसको आम्दानी अन्तर्गत चाहिँ समायोजन गर्नुपर्ने हुन्छ। यो उसले नेपालमै कमाएको हो ल। यदि विदेशबाट चाहिँ कुनै आम्दानी यसले प्राप्त गरेको थियो भने त्यसलाई हामीले यहाँ देखाउँदैन थियो है। अब यहाँनिर तालिम दिए बापत चाहिँ उसले 50,000 पारिश्रमिक प्राप्त गरेको छ। यसरी तालिमबाट प्राप्त भएको आम्दानीमा चाहिँ कुनै पनि किसिमको ट्याक्स तिरिराख्नु पर्दैन है। त्यही भएर यसलाई उसको आम्दानी अन्तर्गत हामीले राखिराख्नु पर्दैन। अब यति जोड्दाखेरि उसको टोटल एसेसेबल इन्कम आउँछ। टोटल एसेसेबल इन्कम आइसके पछाडि उसले सोशल क्लबलाई डोनेसन दिएको छ। अब डोनेसनको लिमिट अनुसार जानु पर्यो। डोनेसनको लिमिट भनेको यदि व्यक्तिले दिएको डोनेसन हो भने 5% अफ
5% अफ टोटल एसेसेबल इन्कम गर्नुपर्छ। टोटल एसेसेबल इन्कम भनेको 10 लाख छ। 10 लाखको 5% यसको एक्चुअल भनेको 50,000 छ। 50,000 चाहिँ उसले डोनेसन दिएको, एक्चुअल भनेको 50,000 छ। म्याक्सिमम लिमिट भनेको कति हुन्छ त? म्याक्सिमम लिमिट भनेको 1 लाख हुन्छ। यो तीनटा मध्ये जुन सानो छ हो त्यसलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यति घटाइसके पछाडि चाहिँ उसको ट्याक्सेबल इन्कम 9,50,000 आउँछ है। अब यहाँनिर चाहिँ अरू कुनै पनि किसिमको घटाउने आइटमहरू छैन, त्यही भएर यति मात्रै घटाउने। ल, यसरी चाहिँ उसको ट्याक्सेबल इन्कम आयो। ट्याक्सेबल इन्कम आइसके पछाडि सीमा चाहिँ ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न भनिरहेछ। ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नको लागि चाहिँ सुरुमा हामीले उक्त पर्सन चाहिँ सिङ्गल हो कि कपल हो त्यो छुटाउनु पर्ने हुन्छ। अब क्वेसनमा केही पनि खुलाएको छैन भने ऊ चाहिँ सिङ्गल हो, सिङ्गल बेसिसबाट हामीले गर्नुपर्ने हुन्छ है। अब सिङ्गल बेसिसमा फर्स्ट 4 लाखको निल हुन्छ। यहाँनिर चाहिँ बिजनेस र इन्भेस्टमेन्टको मात्रै इन्कम समायोजन भएको छ हैन। हामीले यहाँनिर बिजनेस र इन्भेस्टमेन्टको इन्कम मात्रै राखेको छौँ किनकि इम्प्लोइमेन्टको इन्कम दिएकै छैन। अब यसरी इम्प्लोइमेन्टको इन्कम दिएकै छैन भने चाहिँ हामीले के गर्नु पर्यो त? फर्स्ट 4 लाखमा निल गर्नु पर्यो। पहिलो 4 लाखमा चाहिँ ट्याक्स तिरिराख्नु पर्दैन। यदि यहाँनिर चाहिँ इम्प्लोइमेन्टको पनि इन्कम समायोजन भएको थियो भने अथवा इम्प्लोइमेन्ट पनि यो क्वेसनमा चाहिँ थियो भने, इम्प्लोइमेन्टको इन्कम पनि थियो भने त्यस्तो अवस्थामा फर्स्ट 4 लाखमा 1% हुन्थ्यो। तर यहाँ चाहिँ इम्प्लोइमेन्टको इन्कम छैन, बिजनेस र इन्भेस्टमेन्टको मात्रै इन्कम छ। बिजनेस र इन्भेस्टमेन्टको इन्कममा चाहिँ फर्स्ट 4 लाखमा ट्याक्स तिरिराख्नु पर्दैन। र नेक्स्ट 1 लाखमा भनेको 10% का दरले ट्याक्स तिर्नुपर्छ। 10% भनेको 10,000। नेक्स्ट 2 लाखमा 20% का दरले 20% भनेको 40,000। त्यस पछाडि बाँकी रहेको यहाँनिर 2,50,000 बाँकी छ। 2,50,000 बाँकीमा 30% ट्याक्स तिर्नु पर्यो। 30% भनेको जम्मा कति हुन्छ त? 75,000 हुन्छ। यसरी मिसेस फेड्रिकाको ट्याक्स लायबिलिटी चाहिँ 1,25,000 आउँछ। उसले चाहिँ नेपाल सरकारलाई 1,25,000 रुपियाँ चाहिँ ट्याक्स तिर्नुपर्छ है। यसरी चाहिँ तपाईँहरूले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। अब हामीले एउटा आइटम यहाँनिर चढाएकै थिएनौँ, रिम्युनरेसन फ्रम एक्टिङ एज रिसोर्सेस पर्सन इन ट्रेनिङ भन्ने यो 50,000 इन्कम हामीले चढाएको थिएनौँ। यो तालिमहरूबाट प्राप्त भएको आम्दानीमा ट्याक्स तिरिराख्नु पर्दैन, त्यही भएर यसको नोट लेखिदिने है। रिम्युनरेसन फ्रम एक्टिङ एज रिसोर्सेस पर्सन इन ट्रेनिङ इज नट इन्क्लुडेड इन इन्कम। यसलाई चाहिँ इन्कममा राखिएन भनेर तपाईँले यसरी नोट लेखिदिनु पर्ने हुन्छ है। ल, यसरी चाहिँ तपाईँले यो च्याप्टरबाट सोधिने क्वेसनहरूको चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट पार्टमा चाहिँ हामी यो च्याप्टरको अन्य बाँकी रहेको प्रब्लमहरूको सल्भ गर्दै जानेछौँ। तपाईँहरूले पनि ट्राई गर्दै गर्नु होला है।